मुलुकमा नाङ्गो भ्रष्टाचार, 1.5 लाखको खाद्यान्न वितरण गर्न 30 लाख खर्च, कोभिड नियन्त्रणको 60 अर्ब रुपैयाँ हिसाबमै देखिएन। प्रदेश सरकार र स्थानीय सरकारमा झन ठुलो भ्रष्टाचार। 3 तहका सरकारको बेरोजो 5 अर्ब नाख्यो। भ्रष्टाचार र अनियमितता विशेष द न्यूज रिव्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। नेपालमा भ्रष्टाचार नाङ्गो ढङ्गले बढेर गएको छ। संवैधानिक अङ्ग महालेखा नियन्त्रकको कार्यालयले बुधबार राष्ट्रपति भण्डारीलाई बुझाएको प्रतिवेदन निकै नै कहाली लाग्दो छ। कोभिड नियन्त्रणका लागि गरिएको 92 अर्ब रुपियाँ खर्च मध्ये 60 अर्ब रुपियाँ कहाँ कसरी खर्च भयो भन्ने हिसाब किताब नै देखिएको छैन। कोभिड नियन्त्रणका मामिलामा मात्र होइन, अरू शीर्षकमा गरिएको खर्च पनि बेहिसाब छ। मध्य प्रदेशले एउटा विधेयकको मस्यौदा तय गर्न 29 लाख रुपियाँ खर्च गरेको छ। सर्लाही जिल्लाको 1 वर्ष अघि सिन्धुपाल्चोकका पहिरो पीडितलाई 1.25 लाखको खाद्यान्न बाँड्न बागमती प्रदेशका तत्कालीन मुख्यमन्त्रीको टोलीले हेलिकप्टरमा 29 लाख रुपियाँ खर्च गरेको छ। सर्लाही जिल्लाको बसबरिया गाउँपालिकाले राज्यको ढुकुटीबाट 16,46,000 को साडी बाँडेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। विभिन्न पालिकाका जनप्रतिनिधिले कानून विपरीत 11.5 करोड रुपियाँ भत्ता लिएका छन्। कोभिड महामारीका बेला विभिन्न प्रदेशहरूले गाडी खरिदमा 1.25 अर्ब रुपियाँ खर्च गरेका छन्। देशका 184 पालिका मध्ये सवारी साधन खरिदमा 37 करोड 44 लाख सकेका छन्। प्रोत्साहन भत्ता भन्दै 55 करोड 68 लाख रुपियाँ बाँडेका छन्। आर्थिक सहायता भन्दै पालिकाहरूले 88 करोड 65 लाख रुपियाँ बाँडेका छन्। यसैगरी मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशले 4.25 करोड रुपियाँ आर्थिक सहायता भन्दै दुरुपयोग गरेका छन्। जनप्रतिनिधि र तिनका पीएलाई मोबाइल टेलिफोन खरिदका लागि स्थानीय सरकारबाट 10 करोड रुपियाँ खर्च गरिएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ मुलुकका शासकहरूले गरेका अनियमित खर्चका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। मुलुकमा नाङ्गो भ्रष्टाचार, 1.5 लाखको खाद्यान्न वितरण गर्न 30 लाख खर्च, कोभिड नियन्त्रणको 60 अर्ब रुपैयाँ हिसाबमै देखिएन। प्रदेश सरकार र स्थानीय सरकारमा झन ठुलो भ्रष्टाचार। 3 तहका सरकारको बेरोजो 5 अर्ब नाख्यो। भ्रष्टाचार र अनियमितता विशेष द न्यूज रिव्यू। नेपालमा एउटा उखानै छ, जुन जोगी आए पनि कानै चिरेका। हरेक सरकारका पालामा भ्रष्टाचारको रेकर्ड तोडिने गरेको छ। भ्रष्टाचारीको मुखै नहेर्ने बाछा कसम खाँदै चुनाव जितेर एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दै गर्दा नेपाली जनता धेरै नै आशावादी भएका थिए। सन्तान मोहमा फस्नुपर्ने बाध्यता नभएका कारण ओलीको पालामा भ्रष्टाचार कम हुने आशा जनतालाई थियो। तर ओलीकै पालामा भ्रष्टाचारका झन ठुलठुला काण्डहरू भए। ओली सरकारलाई विस्थापित गर्दै गर्दा भ्रष्टाचार नियन्त्रणको निकै गुलियो नारा अघि सारिएको थियो। ओली सरकार सँगसँगै भ्रष्टाचार पनि फालिने बताइएको थियो। तर
झन बढी भ्रष्टाचार भयो। राज्य सत्तामा जसले जति ठूलो पहुँच राख्न सक्छन् उसले उति नै ठूलो भ्रष्टाचार गर्ने गरेको महालेखाले नै इङ्गित गरेको छ। राज्यको संवैधानिक अंग भएका कारण महालेखाको प्रतिवेदन झुटो हुनै सक्दैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृंखलामा प्रस्तुत छ संघीय सरकारद्वारा भए गरेका भ्रष्टाचारका सन्दर्भमा छोटो चर्चा। मुलुकमा नाङ्गो भ्रष्टाचार, 1.5 लाखको खाद्यान्न वितरण गर्न 30 लाख खर्च, कोभिड नियन्त्रणको 60 अर्ब रुपैयाँ हिसाबमै देखिएन। प्रदेश सरकार र स्थानीय सरकारमा झन ठूलो भ्रष्टाचार। 3 तहका सरकारको बेरोजो 5 अर्ब नाख्यो। भ्रष्टाचार र अनियमितता विशेष द न्यूज रिभ्यू। सुराकीका नाममा गृहमन्त्री र सचिवले झन्डै 1.5 करोड रुपियाँ बाँडेका छन्, जसको कुनै बिल भरपाई हुने कुरै भएन। गृहमन्त्री र गृह सचिवले सुराकीका नाममा बिना बिल भरपाई रकम खर्च गर्न पाउने कानुनी व्यवस्था छैन। महालेखाको प्रतिवेदन अनुसार 2077-78 मा गृहमन्त्री रामबहादुर थापा बादलले 62,50,000 रुपियाँ र गृह सचिव महेश्वर नेउपानेले 75,55,000 रुपियाँ सुराकी परिचालनका नाममा बाँड्नु भएको हो। वर्तमान गृहमन्त्री बालकृष्ण खाँडले पनि मोटै रकम बाँड्नु भएको छ। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा गृहमन्त्री रहेका बेला 2050 सालमा मन्त्री परिषदले गरेको एक निर्णयका आधारमा गृहमन्त्रीले एक पटकमा 50,000 र गृह सचिवले 20,000 सम्म सुराकीका नाममा खर्च गर्न सक्ने निर्णय गरेको थियो। त्यसैलाई टेकेर त्यसपछिका गृहमन्त्री तथा गृह सचिवले ठूलो रकम दुरुपयोग गर्दै आएका छन्। एक पटकको खर्चको सीमा तोकिए पनि महालेखाले निश्चित अवधिमा खर्च गर्ने सीमा पनि तोक्न भनेको छ। जथाभावी खर्च गरिएका कारण बेरुजु झन्डै 5 खर्ब रुपियाँ पुगेको छ। यो एक वर्षमै करिब 1 खर्ब रुपियाँ बेरुजु थपिएको छ। अघिल्लो आर्थिक वर्ष 2076-77 सम्म बेरुजु 4 खर्ब 18 अर्ब 85 करोड थियो। महालेखा परीक्षक कार्यालयले आर्थिक वर्ष 2077-78 को लेखा परीक्षण गरी अन्तिम प्रतिवेदन बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको छ। त्यस आर्थिक वर्षमा मात्रै 1 खर्ब 15 अर्ब 5 करोड रुपियाँ लगाउनु पर्ने रकम 8 खर्ब 29 अर्ब 15 करोड 68 लाख पुगेको छ। महालेखाका अनुसार असुल उपर गर्नुपर्ने रकम 33 अर्ब 74 करोड 79 लाख रुपियाँ छ। यो गत वर्षको कुल बेरुजु 1 खर्ब 15 अर्बको 29.33% हो। अघिल्लो आर्थिक वर्षमा यस्तो बेरुजु 26% थियो। त्यस्तै नियमित गर्नुपर्ने रकम 69 अर्ब 61 करोड रुपियाँ छ। मुलुकमा नाङ्गो भ्रष्टाचार, 1.5 लाखको खाद्यान्न वितरण गर्न 30 लाख खर्च, कोभिड नियन्त्रणको 60 अर्ब रुपैयाँ हिसाबमै देखिएन। प्रदेश सरकार र स्थानीय सरकारमा झन ठूलो भ्रष्टाचार। 3 तहका सरकारको बेरोजो 5 अर्ब नाख्यो। भ्रष्टाचार र अनियमितता विशेष द न्यूज रिभ्यू। कोभिड नियन्त्रणका लागि विगत 2वटा आर्थिक वर्षभित्र राज्य कोषबाट र वैदेशिक सहायता गरेर 92 अर्ब रुपियाँ खर्च भएको सरकारी तथ्याङ्क छ। तर झन्डै 60 अर्ब रुपियाँको हिसाब नै छैन। यसमा महालेखा परीक्षकको कार्यालयले गम्भीर प्रश्न उठाएको छ। महालेखाले कोभिड रोकथाम, उपचार र नियन्त्रणमा भएको खर्चको विशेष लेखा परीक्षण गरेको छ। बुधबार राष्ट्रपति विद्या भण्डारीलाई बुझाइएको प्रतिवेदनमा कोभिड व्यवस्थापनका लागि गरिएको खर्चबारे कैयौं प्रश्न उठाइएका छन्। प्रतिवेदन अनुसार ती 2 वर्षमा कोभिड नियन्त्रणका लागि 3 तहका सरकारबाट 32 अर्ब 62 करोड 18 लाख र वैदेशिक सहायतामा प्राप्त 59 अर्ब 89 करोड खर्च गरिएको थियो। तर
वैदेशिक सहायता खर्च गरिएको हिसाब नै छैन भने सरकारी ढुकुटीबाट गरिएको खर्च पनि पारदर्शी छैन। 2 वर्षमा कोभिड व्यवस्थापनका लागि सरकारले विभिन्न 64 मित्र राष्ट्र तथा दातृ निकायमा समेतसँग वैदेशिक सहायताको सम्झौता गरेको थियो। प्रतिबद्धता जनाएको रकम मध्ये कोभिड नियन्त्रणका लागि 59 अर्ब 89 करोड सहायता प्राप्त भएको अर्थ मन्त्रालयको वैदेशिक सहायता व्यवस्थापन प्रणालीबाट देखिन्छ। तर लेखा परीक्षणका लागि महालेखाले हिसाब माग्दा सरकारले उपलब्ध नै गराएन, जसका कारण त्यति ठूलो रकम लेखा प्रणालीमा आउन सकेको छैन। कोभिड नियन्त्रण र रोकथामका लागि आएको वैदेशिक सहायताको खर्चको श्रेष्ठता नै प्राप्त नभएको महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले बताउनु भएको छ। महालेखा परीक्षक टङ्कमणि शर्माले भन्नुभएको छ, कोभिड नियन्त्रणका लागि आएको वैदेशिक सहायता कहाँ र कसरी खर्च भयो भनेर अर्थ मन्त्रालयसँग म आफैले अभिलेख मागेको थिएँ, तर श्रेष्ठताहरू प्राप्त हुन सकेनन्। संघीय सरकार त लामो समयदेखि भ्रष्टाचारको अखडा बन्दै आएको थियो। जतिसुकै ठूलो कोसिस गर्दा पनि भ्रष्टाचारको जालो तोड्न सकिएको थिएन। मुलुक संघीयतामा गएपछि सिंहदरबारमा बजेट कम हुने र भ्रष्टाचारको रकम पनि घट्ने अपेक्षा गरिएको थियो। तर प्रदेश सरकारमा त सुरुवाती चरणमै भ्रष्टाचारको महारोग सल्किएको देखिएको छ। संघीय सरकारमा भन्दा 5 वर्षको मात्र इतिहास बोकेको प्रदेश तहमा भ्रष्टाचार डरलाग्दो ढंगले मौल्याएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृंखलामा प्रस्तुत छ प्रदेश तहमा मौल्याएको भ्रष्टाचारका सन्दर्भमा छोटो चर्चा। मुलुकमा नाङ्गो भ्रष्टाचार, 1.5 लाखको खाद्यान्न वितरण गर्न 30 लाख खर्च, कोभिड नियन्त्रणको 60 अर्ब रुपैयाँ हिसाबमै देखिएन। प्रदेश सरकार र स्थानीय सरकारमा झन ठुलो भ्रष्टाचार। 3 तहका सरकारको बेरोजो 5 अर्ब नाख्यो। भ्रष्टाचार र अनियमितता विशेष द न्यूज रिभ्यू। पहिरो पीडितलाई 1.25 लाखको खाद्यान्न बाँड्न बागमती प्रदेशका तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलको टोलीले हेलिकप्टर चार्टरका लागि 29 लाख रुपैयाँ खर्च गरेको छ। बागमती सरकारले सिन्धुपाल्चोकको लिदिका पहिरो पीडितलाई 1,11,000 दाल, चावल र स्वास्थ्य सामग्री बाँड्न सेना र निजी वायु सेवा कम्पनीको हेलिकप्टर 15 पटक प्रयोग गरेको हो। 26 साउन 2077 को पीडितलाई राहत बाँड्न मुख्यमन्त्री सहितको टोलीले 12 पटक सेनाको हेलिकप्टर प्रयोग गरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। 3.25 घण्टा हेलिकप्टर चढेको 25,68,000 भुक्तानी गरिएको छ। त्यस्तै निजी कम्पनीको हेलिकप्टर 3 पटक प्रयोग गर्दा 3 लाख खर्च भएको छ। महालेखाको प्रतिवेदनमा भनिएको छ, हेलिकप्टर भाडामा लिई 1,11,000 को राहत वितरण गर्न 28,68,000 खर्च गरेको छ। यस्तो अनुत्पादक खर्च नियन्त्रण गर्नुपर्दछ। यसैगरी मध्य प्रदेश सरकारले एउटै विधेयकको मस्यौदा बनाउन भत्तामा मात्र 31,21,000 खर्च गरेको छ। प्रदेश अर्थ मन्त्रालयले मात्र 67 वटा बैठकमा भत्ता बापत 17,08,000 खर्च गरेको हो। जस्तै समितिले तयार गरेको मस्यौदा सुधारका लागि गठित समितिका बैठक 50 पटक बसेको र यसमा 14,13,000 खर्च भएको छ। सातवटै प्रदेश सरकारले कोभिड महामारीका बेला गाडी खरिदमा 1 अर्ब रुपैयाँ सकेका छन्। 1 वर्षको अवधिमा गाडी किन्नका लागि प्रदेश 1 ले 14 करोड 52 लाख खर्च गरेको छ। मध्य प्रदेशले 24 करोड 70 लाख खर्च गरेको छ। बागमती प्रदेशले 16 करोड 34 लाख खर्च गरेको छ। यसैगरी गण्डकी प्रदेश 9 करोड 79 लाख, लुम्बिनी प्रदेशले 21 करोड
86 लाख, कर्णाली प्रदेशले 1 करोड 72 लाख र सुदूरपश्चिमले 7 करोड 69 लाखका गाडी किनेका छन्। कर्णाली प्रदेशले त निर्देशिका नै संशोधन गरेर सभामुखका लागि 1 करोड 72 लाखको गाडी किनेको छ। संघीय सरकारले यस्तै प्रदेश सरकारहरूले पनि आर्थिक सहायताका नाममा जथाभावी रकम बाँडेका छन्। गण्डकी, मधेस र सुदूरपश्चिम सरकारले 1 वर्षमै 4.25 करोड बाँडेका छन्। महालेखा परीक्षकको कार्यालयले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाइएको 59औं वार्षिक प्रतिवेदन अनुसार यो व्यतिथिमा सबैभन्दा अगाडि गण्डकी सरकार छ। गण्डकीले 2077-78 मा मन्त्री परिषदको निर्णय र मुख्यमन्त्रीको तोकादेशमा 2 करोड रुपैयाँ आर्थिक सहायता बाँडेको छ। व्यक्तिगत सहायता 25,000, संस्थागत सहायता 1 लाख मुख्यमन्त्रीको तोकादेश मार्फत बाँडेको हो भने त्योभन्दा ठूलो रकम मन्त्री परिषदबाट निर्णय गरेर बाँडेको छ। मधेस सरकारले पनि 1 करोड 90 लाख 15,000 बाँडेको छ। मधेसमा 5 जना पदाधिकारी, 109 सर्वसाधारण र 10 सङ्घ संस्थाले 15,000 देखि 17 लाखसम्म पाएका छन्। सुदूरपश्चिम सरकारले त मापदण्ड बिना नै पटक्कीय निर्णयका आधारमा 25,98,000 बाँडेको छ। त्यस्तै कर्णालीले मुख्यमन्त्री र मन्त्रीका प्रेस, राजनीतिक, जनसम्पर्क सल्लाहकार र समन्वय विज्ञ नियुक्त गरेर तलब र आवासमा 25,87,000 खर्च गरिएको छ। मुलुकमा नाङ्गो भ्रष्टाचार, 1.5 लाखको खाद्यान्न वितरण गर्न 30 लाख खर्च। कोभिड नियन्त्रणको 60 अर्ब रुपैयाँ हिसाबमै देखिएन। प्रदेश सरकार र स्थानीय सरकारमा झन ठुलो भ्रष्टाचार। 3 तहका सरकारको बेरोजो 5 अर्ब नाख्यो। भ्रष्टाचार र अनियमितता विशेष द न्यूज रिपोर्ट। गत बुधबार राष्ट्रपति समक्ष बुझाइएको महालेखा परीक्षकको प्रतिवेदन हेर्ने हो भने मुलुकका 3 तहका सरकारबीच भ्रष्टाचारका मामिलामा प्रतिस्पर्धा नै भएको हो कि जस्तो देखिन्छ। बजेट दुरुपयोगका मामिलामा संघीय सरकार भन्दा प्रदेश सरकार बढी र प्रदेश सरकार भन्दा स्थानीय सरकार बढी देखिएका छन्। संविधान निर्माणका बेला सिंहदरबारको अधिकार गाउँ-गाउँमा भन्ने नारा ज्यादै कर्णप्रिय थियो, तर व्यवहारमा भने सिंहदरबारको भ्रष्टाचार गाउँ-गाउँमा जस्तै भएको छ। कतिपय पालिका सरकारले त बजेट दुरुपयोगको मामिलामा ज्यादती नै गरेको छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बजेट दुरुपयोगको मामिलामा स्थानीय सरकारले गरेका ज्यादतीका सन्दर्भमा छोटो चर्चा। मुलुकमा नाङ्गो भ्रष्टाचार, 1.5 लाखको खाद्यान्न वितरण गर्न 30 लाख खर्च। कोभिड नियन्त्रणको 60 अर्ब रुपैयाँ हिसाबमै देखिएन। प्रदेश सरकार र स्थानीय सरकारमा झन ठुलो भ्रष्टाचार। 3 तहका सरकारको बेरोजो 5 अर्ब नाख्यो। भ्रष्टाचार र अनियमितता विशेष द न्यूज रिपोर्ट। सर्लाहीको बसबरिया गाउँपालिकाले राज्यको ढुकुटीको रकमबाट साडी किनेर बाँडेको छ। 16,46,000 रुपियाँको साडी बाँडिएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। मुलुकका 753 पालिका मध्ये 242 पालिकाका जनप्रतिनिधिले कानुन विपरीत चाडपर्व, पोसाक र यातायातका नाममा 11 करोड 29,97,000 बुझेका छन्। महालेखाले उक्त रकम असुल गर्न भनेको छ। आर्थिक वर्ष 2077-78 मा 19वटा पालिकाका जनप्रतिनिधिले चाडपर्व खर्च भन्दै 61,77,000 रुपियाँ लिएका छन्। 22वटा पालिकाका जनप्रतिनिधिले पोसाक खर्च भन्दै 69,49,50,000 रुपियाँ लिएका छन्।
201 पालिकाका जनप्रतिनिधिले यातायात र अनुगमनका नाममा 9 करोड 98 लाख रुपियाँ लिएका छन्। यो सुविधा स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 विपरीत हो। कानुनमा उल्लेख नभएका समिति र कानुनले तोकेभन्दा बढी रकम हुने गरी 155 तहको जनप्रतिनिधिले 3 करोड 92 लाख 72 हजार बुझेका छन्। 232 वटा पालिकाका प्रमुखले कानुन विपरीत पिए र सल्लाहकार नियुक्त गरेर 10 करोड 29 लाख 23 हजार खर्च गरेका छन्। रौतहटको राजपुर नगरपालिकाले मेयर, उपमेयर र वडाध्यक्ष सहितका जनप्रतिनिधिलाई 12 लाख 64 हजारका मोबाइल किनेर बाँडेको छ। त्यस्तै झापाको बुद्ध शान्ति गाउँपालिकाले 14 पदाधिकारी तथा कर्मचारीलाई 13 लाखका मोबाइल किनेर बाँडेको छ। लमजुङको सुन्दर बजार नगरपालिकाले 1 करोड 2 लाख खर्चेर किनेका गाडी थन्क्याएर राखेको छ। 2 नगर बस र 1 टिपर प्रयोगविहीन बनेका हुन्। आर्थिक सहायताका नाममा रकम बाँड्ने सङ्घीय सरकार र प्रदेश सरकारको बेथिति स्थानीय तहमा पनि सरेको छ। 491 पालिकाले गत आर्थिक वर्षमा मात्रै विभिन्न व्यक्ति तथा संस्थालाई आर्थिक सहायताका नाममा 88 करोड 65 लाख 86 हजार बाँडेका छन्, जसमध्ये 207 पालिकाले त कार्यविधि नै नबनाई 31 करोड 70 लाख आर्थिक सहायता बाँडेका छन्। 114 पालिकाले नाफामूलक 319 संस्थालाई 17 करोड 28 लाख अनुदान दिएका छन्। 279 पालिकाले कानुन नै नबनाई कर्मचारी प्रोत्साहनमा 55 करोड 68 लाख 37 हजार रुपियाँ बाँडेका छन्। यसै वर्ष 264 स्थानीय तहले दरबन्दी नै नभएका तथा दरबन्दी भन्दा बढी कर्मचारी करारमा नियुक्त गरेर 1 अर्ब 31 करोड 40 लाख खर्च गरेका छन्। यस वर्ष स्थानीय तहले कुल करार कर्मचारीको तलब भत्तामा मात्रै 6 अर्ब 29 करोड रुपियाँ खर्च गरेको महालेखाले औल्याएको छ। सङ्घ सरकारबाट उपलब्ध अनुदान रकमबाट स्थानीय तहले कार्यालयको नियमित प्रयोजनका निम्ति गाडी किन्न नपाउने व्यवस्था छ। 184 पालिकाले गाडी खरिदमा यही बजेट 37 करोड 44 लाख 66 हजार खर्च गरेका छन्। वीरगञ्ज महानगरपालिकाका जनप्रतिनिधिले दोहोरो सुविधा बुझेका छन्। वीरगञ्जले जनप्रतिनिधिलाई गाडी र इन्धन सुविधा दिएको छ, तर गाडी र इन्धन सुविधा लिइरहेकाहरू मध्ये 15 जनालाई यातायात खर्च बापत 24 लाख 49 हजार पनि दिएको पाइएको हो। त्यस्तै 157 जनप्रतिनिधिलाई दोहोरो भत्ता दिएको छ। उनीहरूले 27 लाख 61 हजार थप भत्ता बुझेका हुन्, जबकि स्थानीय तहका पदाधिकारीले प्रति महिना बढीमा 3 बैठकको मात्र भत्ता बुझ्न पाउँछन्। मुलुकमा नाङ्गो भ्रष्टाचार, 1.5 लाखको खाद्यान्न वितरण गर्न 30 लाख खर्च, कोभिड नियन्त्रणको 60 अर्ब रुपैयाँ हिसाबमै देखिएन। प्रदेश सरकार र स्थानीय सरकारमा झन् ठुलो भ्रष्टाचार। 3 तहका सरकारको बेरोजो 5 अर्ब नाख्यो। भ्रष्टाचार र अनियमितता विशेष द न्यूज रिपोर्ट। हाम्रो मुलुक पनि श्रीलङ्का बन्दैछ भन्ने चर्चा र हल्लाहरू अहिले 81 बढ्न थालेका छन्। अनावश्यक र अनुत्पादक खर्च यसरी बढेको छ कि यसले निरन्तरता पाए भने नेपालका शासकहरू पनि ढिलो चाँडो लखेटिने नै हुन्। यसमा दुई मत छैन। तर नेपाल श्रीलङ्काको बाटोमा आज एकाएक अर्थात् कोरोनाका कारण गएको होइन, न त रुस युक्रेन युद्धले ल्याएको आर्थिक मन्दीका कारण जान लागेको हो। जुन बेला नेपालले संघीयतामा जाने प्रावधान सहितको संविधान जारी गर्यो त्यही बेलादेखि नै नेपालले श्रीलङ्काको बाटो तय गरेको हो। संघीयता आफैमा नराम्रो होइन, संघीयता भनेको लोकतन्त्र र सत्ता विकेन्द्रीकरणको समुन्नत रूप हो। तर सानो मुलुक नेपालमा विकेन्द्रीकरणका लागि संघीयता ल्याइएको थिएन। आर्थिक रूपमा टाट बनाएर विदेशी हस्तक्षेप बढाउने मार्ग प्रशस्त गर्न संघीयता ल्याइएको रहेछ भन्ने कुरा यति बेला प्रमाणित हुँदै गएको छ। सरकारले दिएको तथ्याङ्कगत हिसाब हेर्ने हो भने प्रदेश सरकार सञ्चालनका लागि वार्षिक 78 रुपियाँको हाराहारीमा अतिरिक्त खर्च बढेको छ। राज्यका लागि यो खर्च त्यति ठूलो नहोला, तर
एकातिर यो खर्चको औचित्य पुष्टि हुन सकेको छैन भने अर्कातिर प्रदेश सञ्चालनका लागि हुन थालेको अतिरिक्त खर्च 78 अर्ब रुपियाँमा मात्रै सीमित छैन। 7वटा प्रदेशको गरी कुल बजेट 2 खर्ब रुपियाँ भन्दा बढी छ, जसमध्ये अधिकांश रकम दुरुपयोग भएको महालेखा प्रमाणित गरेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसंग यति नै। तपाईं न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। मुलुकमा नाङ्गो भ्रष्टाचार, 1.5 लाखको खाद्यान्न वितरण गर्न 30 लाख खर्च, कोभिड नियन्त्रणको 60 अर्ब रुपैयाँ हिसाबमै देखिएन। प्रदेश सरकार र स्थानीय सरकारमा झन ठुलो भ्रष्टाचार। 3 तहका सरकारको बेरोजो 5 अर्ब नाखियो। भ्रष्टाचार र अनियमितता विशेष द न्यूज रिभ्यू।